हेलो अनि नमस्ते, स्वागत छ सम्पूर्णलाई हाम्रो यस च्यानल फ्याक्ट एन्ड मोटिभेसनमा। यस च्यानल मार्फत हामीले संसारमा छरिएका विभिन्न फ्याक्ट र मोटिभेसनका भिडियो तपाईँ सामु ल्याउने गर्छौँ। आजको भिडियोको टपिक्स रहेको छ सम फ्याक्ट्स अबाउट फ्रुट्स, अर्थात् फलफुल सम्बन्धी केही तथ्यहरू, जसमा एक नम्बरमा रहेको छ सेउ अर्थात् एप्पल। एन एप्पल अ डे किप्स द डक्टर अवे भनिन्छ। सेउ स्वास्थ्यको लागि अत्यन्त लाभकारी हुन्छ, तर यो भित्र पाउने जुन बिउ, त्यो बिउमा साइनाइड पाइन्छ। साइनाइड भनेको अ काइन्ड अफ पोइजन हो, जसले मान्छेलाई मार्न पनि सक्छ। 3.5 ग्राम अफ साइनाइडले कुनै पनि मान्छेलाई मार्न सक्छ, र एउटा सिडमा 0.7 ग्राम साइनाइड पाइन्छ, अर्थात् 143 सिडमा हामीले 70 mg अफ साइनाइड पाउन सक्छौँ। त्यसले 70 किलोको मान्छेलाई मार्न सक्छ। फ्याक्ट नम्बर 2, जसमा रहेको छ टमाटर अर्थात् टमेटो। टमेटो हामीले प्रायःजसो तरकारीमा हालेर खाने गर्छौँ, तर वास्तवमा टमाटर भेजिटेबलमा नभई यो फ्रुट्सको क्याटेगोरीमा पर्छ। त्यसै गरी अर्को रहेको छ फ्याक्ट नम्बर 3, जसमा रहेको छ स्ट्रबेरी। स्ट्रबेरी भनेको अ काइन्ड अफ फ्रुट हो, जसमा सिड उसको बाहिरपट्टि हुन्छ। स्ट्रबेरी आफैमा स्ट्रबेरी हुँदा पनि यसको नाम तर यो बेरीमा पर्दैन, तर केरा भने बेरीको क्याटेगोरीभित्र पर्छ। फ्याक्ट नम्बर 5, जसमा रहेको छ ड्युरेन। ड्युरेन भनेको संसारकै सबैभन्दा ठुलो फ्रुटमध्ये एउटा हो, जुन प्रायःजसो थाइल्यान्ड र मलेसियामा पाइन्छ। यसलाई बिरलै मान्छेले खान खोज्छन्। खानालाई अत्यन्तै स्वादिष्ट, तर यसको दुर्गन्धले गर्दाखेरि यो मान्छेहरूले खान प्रायःजसो सक्दैनन्। र यो थाइल्यान्ड, जापान र हङकङको होटेलमा प्रतिबन्धित पनि लगाइएको छ, किनकि यसको दुर्गन्ध यति नराम्रो हुन्छ कि यसले लगभग एउटा स्ट्रिटलाई नै गराउन हाल्छ। र अर्को फ्याक्ट रहेको छ फ्याक्ट नम्बर 6, जसमा रहेको छ वाटरमेलन। वाटरमेलनमा लगभग 92% अफ वाटर र 6% अफ सुगर हुन्छ। यो प्रायःजसो गर्मी याममा मानिसहरूले खान रुचाउँछन्। यसले डिहाइड्रेट बोडीलाई हाइड्रेट बनाउने काम गर्छ। र त्यसपछि अर्को फ्याक्ट रहेको छ फ्याक्ट नम्बर 7, जसमा रहेको छ बनाना अर्थात् केरा। हामी सबैले सुनेका छौँ प्रायःजसो मोबाइलले रेडिएसन फेक्छ भनेर, तर केरामा पनि रेडिएसन पाइएको छ, जसको कारण हो आइसोटोप र पोटासियम। तर नडराउनुहोस्, एउटा दुईवटा केरा खाँदैमा, 10-12 खाँदैमा कुनै पनि असर हुँदैन, तर 41-42 केरा तपाईँले दिनमै खानुभयो भने त्यसको कुनै नकारात्मक असर हामीले हाम्रो शरीरमा देख्न सक्छौँ। त्यही भएर केरा खाँदाखेरि ध्यान पुर्याउनु होला। र त्यसपछि रहेको छ अर्को फ्याक्ट, फ्याक्ट नम्बर 8, जसमा रहेको छ गोल्डन हिमालयन बेरी अर्थात् ऐसेलु। ऐसेलु हाम्रो देशको राष्ट्रिय फ्रुट हो, जुन प्रायःजसो पहाडी र हिमाली भेगमा पाइन्छ। के यो कुरा तपाईँलाई थाहा थियो? यदि ऐसेलु खानुभएको छ भने कृपया कमेन्टमा जनाउनु होला। अब लास्ट फ्याक्ट नम्बर 9, जसमा रहेको छ पोमोलोजी। पोमोलोजी कुनै फ्रुटको नाम होइन, यो कोर्सको नाम हो। जो व्यक्तिले होर्टिकल्चर, बोटनी, एग्रिकल्चर, साइन्स पढेको छ, त्यो व्यक्तिले यो कोर्सलाई रोज्न सक्छ। पोमोलोजी इज अ स्टडी अफ फ्रुट, डेभलपमेन्ट अफ फ्रुट एन्ड कल्टिभेसन भनिन्छ, जहाँ फ्रुट सम्बन्धी अध्ययन गरिन्छ। जो व्यक्तिलाई फ्रुट सम्बन्धी जिज्ञासा छ, रुचि छ, उसले यो कोर्सलाई रोज्न सक्छ। थ्याङ्क्स फर वाचिङ। ड्रप आउट अ लाइक, लिभ अ कमेन्ट, डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल। थ्याङ्क्स फर वाचिङ।